Hey guys, how are you doing today? Uh, I'm going to share some summary, the Canterbury Tales in Nepali, okay? So BA फर्स्ट इयरको यो मेजर इङ्ग्लिसको चाहिँ यो पार्ट अहिले भाग 1 गरेर सो आई विल मेक दिस भेरियस सिरिज सो दिस इज आवर फर्स्ट पार्ट जस्ट इन्ट्रोडक्सन सो यो चाहिँ हाम्रो इन्ट्रोडक्सन परिचय हो बिए फर्स्ट इयरको मेजर इङ्ग्लिसमा रहेको द क्यान्टरबरी टेल्स सो यसको द क्यान्टरबरी टेल्सको राइटर चाहिँ हो जेफ्री चाउसर ओके जेफ्री चाउसर सो जसलाई चाहिँ फादर अफ इङ्ग्लिस लिटरेचर भनेर पनि भनिएको छ सो पिपल कल्ड हिम टु फादर अफ इङ्ग्लिस लिटरेचर जेफ्री चाउसर सो चाहिँ इङ्ल्यान्डमा जन्मेको सो त्यहाँ सो 1340 सेन्चुरी अथवा त्यो एडीमा टु 1480 सम्म चाहिँ उनको जन्म अनि मृत्यु यहाँ 1400 मा भएको पाइन्छ ओके सो 1387 टु 1400 को ड्युरेसनमा यो टाइम अवधिमा चाहिँ सो यो पोएम चाहिँ जेफ्री चाउसरले लेखेका छन् द पोएम रिटन टाइम डेट सो 1387 टु 1400 AD So during that time त्यो समयमा फ्रेन्च एन्ड जर्मन ल्याङ्ग्वेज चाहिँ वे डोमिनेन्ट त्यो डोमेन गरेको थियो डोमिनेन्ट एकदम त्यो फ्रेन्च भाषा अनि जर्मन भाषाले चाहिँ पुरै त्यो कब्जा जमाएको अवस्था थियो सो दिस वाज मिडल एज सो पिपल से द्याट दिट वाज मिडल एज अहिले 13 सेन्चुरी 14 सेन्चुरीको समयमा त्यो चाहिँ मध्ययुगीन काल समयकालको कुरा हो है र यो युगमा यो युगीन समयको कालमा मध्य मिडल एजको त्यति बेलाको त्यो सोसल फ्याक्टर वर्ग त्यति बेलाको सबै कुराहरूको चाहिँ यस क्यान्टरबरी टेल्समा पोर्ट्रे गरेको हामी पाउँछौँ राइटरले सो जेफ्री चाउसरले त्यति बेला इभन द्याट टाइम हैन फ्रेन्च एन्ड जर्मन ल्याङ्ग्वेजले डोमिनेट गरेको भए तापनि जेफ्री चाउसर ले चाहिँ के गर्यो हि चुज टु राइट दिस पोएम मिडल इङ्ग्लिस ल्याङ्ग्वेज ओके सो एउटा सामान्य माध्यमवर्गीय अथवा इङ्ग्लिस ल्याङ्ग्वेजमा सजिलो इङ्ग्लिस भाषामा लेख्नको निम्ति उनले चुज गरेका छन् सो पिपल कल हिम फादर अफ इङ्ग्लिस लिटरेचर किनभने त्यति बेला चाहिँ फ्रेन्च र जर्मन भाषाको त्यो एकदम दबदबा रहेको समयमा सो जेफ्री चाउसरले चाहिँ क्यान्टरबरी टेललाई के गरे त उनले चाहिँ तपाईको यो इङ्ग्लिस भाषामा लेख्नेको निम्ति उनले छनौट गरेका छन् द्याट्स वाइ पिपल कल हिम हैन फादर अफ इङ्ग्लिस लिटरेचर सो हि सो थ्रु किङ्स रुल ड्युरिङ हिज लाइफ उनले आफ्नो जीवनकालमा 3वटा राजाले शासन गरेको देखे एडवर्ड हैन 3 रिचार्ड सेकेन्ड एन्ड हेनरी 4 यो 3 किङ्स चाहिँ उनले आफ्नो जीवनकालमा त्यति राजाहरूले रुल गरेको चाहिँ उनले अनुभव गरे पाए सो यो जेफ्री चाउसर जो हामीले भन्यौँ जेफ्री चाउसर हैन सो जेफ्री चाउसर भनेको चाहिँ सो फ्रेन्च वर्ड चाउसर मिन्स सु मेकर ओके यो जुत्ता बनाउने भन्ने अर्थ लाग्छ सो यो वर्ड चाहिँ फ्रेन्चबाट आएको सो फादर चाहिँ जोन चाउसर सो फादर अफ जेफ्री चाउसरको बुवाको नाम चाहिँ के थियो त जोन चाउसर थियो सो यहाँ हामीले के देख्छौँ भने
चाउसर वाज ए मिडल एज कन्टेम्पोररी राइटर्स भनेपछि चाउसर चाहिँ मध्ययुगीन कालको के थियो त उनी यो एउटा होइन मध्ययुगीन कालको चाहिँ के थियो चाउसर उनी एउटा कन्टेम्पोररी समसामयिक विषयवस्तुमा चाहिँ लेख्ने व्यक्तिहरू थिए समकालीन तत्कालीन समसामयिक विषयहरूलाई उठान गर्थे सो क्यान्टरबरी टेल्सको विषयमा कुरा गर्दाखेरि देयर इज 24 स्टोरिज कलेक्सन है सो 24 स्टोरिज अफ कलेक्सन भनेर हामी भन्छौँ है के सो 24 सरी सेकेन्ड डबल भयो यहाँ ओके ओके 24 स्टोरिज है कलेक्सन ओके सो यो चाहिँ यहाँ क्यान्टरबरी टेल्समा जम्मा तपाईँको के छ भने 24वटा चाहिँ स्टोरिजहरूको सङ्कलन छ जसलाई चाहिँ 17,000 लाइनमा चाहिँ यसलाई मेन्सन गरिएको छ ओके 17,000 लाइनमा यसलाई उल्लेख गरिएको छ सो इट्स कलेक्सन अफ स्टोरिज दिस पिलग्रिमेज स्टोरी होइन यो चाहिँ एउटा कलेक्सन स्टोरीहरूको एउटा सङ्कलन हो र यसमा विभिन्न व्यक्तिहरूले चाहिँ स्टोरी भनेको हामी पाउँछौँ र यो चाहिँ एउटा कुनै तीर्थयात्रा जस्तै कुनै एउटा यात्रामा गएको जस्तै त्यो जाँदाखेरि गरिएका भनिएका कथाहरूको कुराहरू छ र यो कहाँ चाहिँ त्यो यात्रीहरू चाहिँ क्यान्टरबरी भन्ने ठाउँमा है तिनीहरू जान्छन् जहाँनिर चाहिँ एउटा क्याथेड्रल छ त्यहाँनिर सो उनीहरू त्यता जान्छन् सम पिपल ग्यादर एन्ड दे हेभ प्लान टु गो श्रेन्स अफ थोमस ब्याकेट विच वाज लोकेटेड इन क्यान्टरबरी र कोही कोही त्यति बेला त्यो चाहिँ के थियो भने स्प्रिङ समय थियो द्याट मिन्स अप्रिल है को समय वैशाखको समय सो स्प्रिङ टाइममा मानिसहरूले चाहिँ एउटा पवित्र स्थलतिर जाने कुनै एउटा धार्मिक स्थलतिरको पिलग्रिमेज यात्रा गर्ने तीर्थ यात्रा गर्ने कुराहरू सो मानिसहरू त्यति बेला भेला भएर त्यो स्प्रिङ टाइममा चाहिँ त्यो सेन्ट्स अफ थोमस ब्याकेट भन्ने ठाउँमा जानको निम्ति तयार भयो कि त्यो चाहिँ क्यान्टरबरी ठाउँ भन्ने ठाउँमा चाहिँ लोकेटेड थियो अवस्थित थियो सो तिनीहरूले चाहिँ टिमहरू फर्म गरे टिमहरू बनाए होइन समूह बनाए क्यान्टरबरी जानको निम्ति सो त्यसपछि के भयो भन्दाखेरि सो दे हेभ डिसाइडेड टु decided that all go to Canterbury pilgrimage. Those who they go, होइन, they will tell 2 stories. Okay, they have to tell 2 stories. I mean, they had to tell 2 stories. At the end, best story will get prize भनेर त्यो होस्टले भनेको छ. So there is one host. त्यो होस्टले चाहिँ त्यो कुराहरू उठाएका छन्. So जो व्यक्ति चाहिँ त्यो पिलग्रिममा जाँदाखेरि अब 2टा स्टोरी भन्नु पर्यो, आउँदाखेरि 2टा स्टोरी भन्नु पर्यो होइन. सो त्यतिकै जाँदाखेरि के बोर हुने होइन. सो आउँदा जाँदा 2-2टा हरेकले 2-2टा स्टोरी भन्नुपर्ने कुराहरू आयो. सो अनि क्यान्टरबरी टेल्स चाहिँ स्टार्ट विथ 1 जेनरल प्लग सर्ट डिस्क्रिप्सन अफ स्प्रिङ एन्ड इन्ट्रोडक्सन अफ अर्थ इच पिलग्रिम भन्छ. त्यति बेला चाहिँ त्यो प्रलग जुन सर्ट एउटा छोटो आरम्भको वर्णनबाट चाहिँ यो जुन चाहिँ स्प्रिङको समयमा तिनीहरूले चाहिँ पिलग्रिममा त्यो तीर्थयात्रामा जाँदैछन् त्यसको विषयमा त्यहाँ क्यान्टरबरीको विषयमा त्यो भन्छ. र दे 3 मिडिभल स्टेट जस्तै चर्चको विषयमा छ, नोबिलिटीको विषयमा छ एन्ड पिसेन्ट्रीको विषयमा. र सो यो फ्रेम अफ स्टोरी चाहिँ के छ भन्दाखेरि स्टोरीको यो कथाको रूप यो चाहिँ रिलिजियस पिलग्रिमेज भन्छ. यो धार्मिक तीर्थ यात्राको कुराहरू थियो. ओके, सो इन क्यान्टरबरी देयर वाज 1 प्लेस कल क्याथेड्रल है. र क्याथेड्रल भन्ने एउटा ठाउँ थियो
क्यान्टरबरी भन्ने ठाउँमा. सो त्यो त्यो प्लेसमा चाहिँ पिपल वर गोइङ फर पिलग्रिम है, मानिसहरू चाहिँ पिलग्रिम तीर्थयात्राको लागि जाने गर्थे. सो दे पिपल युज टु गो देयर फर पिलग्रिम. सो चाउसर टेल इच अफ दिस पिलग्रिम क्यारेक्टर एन्ड एट द इन्ड अफ आक्स सरी एज वेल. तर चाउसरले चाहिँ यहाँ भएका सबैको चाहिँ के गरेका छन्, त्यो क्यारेक्टरहरूको विषयमा बताएका छन् र अन्तिममा माफी पनि मागेको कुराहरू त्यहाँ बताउँछ. चाउसर वाज ट्राइङ टु युज भेरी सिम्पल वर्ड इन हिज स्टोरिज. ओके, र चाउसरले चाहिँ उनको कथामा धेरै सिम्पल वर्डहरू चाहिँ युज गरेको छन्, प्रयास गरेका छन्. सो त्यो मिडल एजको कुराहरू समयमा, मिडल एजमा उनले त्यो बेलाको विषयमा मेन्सन गरेका छन्. सो दे स्टार्टेड टु टेल देयर स्टोरिज टर्न बाई टर्न इन. त्यस गरी त्यो जानुभन्दा अगाडि त्यो स्टोरिजहरू चाहिँ टर्न बाई टर्न भन्नुपर्ने कुराहरू छ. सो बिफोर दे ट्राभल, तिनीहरू चाहिँ कहाँ गए, टार्भल इन भन्ने ठाउँ हुन्छ जहाँ चाहिँ मान्छेहरू यात्रा गर्नुभन्दा अगाडि त्यहाँ आउने, बस्ने, गोलो घेरा लाएर अथवा त्यो ठाउँमा सुतेर अनि भोलिपल्टको चाहिँ तिनीहरूले जर्नी है सुरु गर्नुपर्ने थियो. सो हेरी बेलिज वाज द होस्ट है. त्यो हेरी बेली भन्ने व्यक्ति एकजना क्यारेक्टर छ त्यहाँ, जो हि वाज द होस्ट. ओके, सो ऊ चाहिँ he said that when we go Canterbury, we all have to tell 2 stories. सबैले 2टा स्टोरी चाहिँ के गर्नु पर्यो, भन्नु पर्यो. सो एन्ड जब तिनीहरू फर्केर आउँछन्, दे हेभ टु टेल, वेन दे कम ब्याक दे हेभ टु टेल 2 स्टोरिज इच पर्सन. सो त्यस कारण दे के इच पर्सन, सो दे सी सेड द्याट टु देम, इफ वी डु दिस त टाइम पास गर्नको नि पनि इजी हुने भयो. सो दे विल गेट इन्टरटेनमेन्ट एज वेल वाइल दे आर ट्राभलिङ टु पिलग्रिम अर दे गो पिलग्रिम. ओके, तिनीहरू चाहिँ त्यो तीर्थ यात्रामा जाँदा आउँदा मान्छेलाई चाहिँ रमाइलो पनि हुनुभयो, अनि साथसाथै मानिसहरूलाई चाहिँ एउटा होइन त्यो एउटा टाइम पासको कुरा पनि हुने भयो. सो हेनरी यहाँ चाहिँ के भन्छ, हेरी बेलीले भन्छन्. सो हि वाज द होस्ट अफ दिस स्टोरी टेलिङ को विषयमा चाहिँ हि वाज द होस्ट, हि वाज ए होस्ट. सो उनले के भन्यो भन्दाखेरि आई विल जज एन्ड द बेस्ट स्टोरिज गेट प्राइज भनेको छ. जब उसले सबै स्टोरिजहरू भनेपछि त्यो बेस्ट स्टोरिजले चाहिँ के गर्छ, स्टोरीले प्राइज पाउँछ. हि विल प्रिपेयर डिनर पार्टी भन्ने कुराहरू आएको छ. सो यहाँ हामी देख्छौँ 29 पिलग्रिम्स एन्ड 1 न्यारेटर है. सो त्यो क्यान्टरबरी टेल्समा 29 जना पिलग्रिम्स तीर्थयात्रीहरू छन् र 1 जना चाहिँ कथावाचक छन् होइन. सो 1 पर्सन ले चाहिँ 2 स्टोरिज भन्नुपर्ने कुराहरू थियो. वेन दे गो टु क्यान्टरबरी क्याथेड्रल, 1 पर्सन ले चाहिँ एउटा व्यक्तिले त्यो यात्रामा जाँदा, तीर्थयात्रामा जाँदा 2वटा स्टोरी भन्नु पर्थ्यो. सो फर्केर आउँदा 2 स्टोरी. वेन दे कम ब्याक दे अल्सो have to tell 2 stories. So when they return, they had to tell 2 stories. When they go, they had to tell 2 stories. Okay, जाँदा पनि 2टा स्टोरी भन्नु पर्यो, कथा आउँदा पनि 2टा कथाहरू भन्नुपर्ने थियो. So Chaucer has planned 1 person 4 stories and 30 persons into 100 stories. टोटल चाहिँ यो यति चाहिँ स्टोरिज त्यहाँ हुनु पर्थ्यो. So, but unfortunately, what happened was Chaucer died in 1400 AD, 14th century. Okay, Chaucer had passed away 1400 AD, so he didn't complete the writing and just he able to finish only 24 stories. भनेपछि चाउसर चाहिँ खालि
के भन्यो त ऊ यात्रामा जानु पर्थ्यो तर त्यो यात्रामा हरेकले 29 पिलग्रिमर्स को साथसाथै अनि एउटा चाहिँ न्यारेटर पनि छ ओके न्यारेटर वाज हिमसेल्फ सो यो न्यारेटरले सहित 30 जनाको यो पिलग्रिम्सहरूको या तीर्थयात्रीहरूले चाहिँ जाँदा दुईटा आउँदा दुईटा कथा वाचन गर्दाखेरि एउटाले 4-4वटा कथा भन्नु पर्थ्यो 30 जनाले 4-4वटा कथा भन्दा 120वटा कथा हुन्थ्यो तर यो चाउसरले चाहिँ त्यो कथा लेख्दा लेख्दै उसले चाहिँ 1480 मा चाहिँ उसको के हो त डेथ भयो है ही डाइड इन 1480 सो उसले चाहिँ त्यो लेख्न कम्प्लिट गरेन द्याट्स वाइ ही एबल टु फिनिस ओन्ली 24 स्टोरिज त्यसकारण यो द क्यान्टरबरी टेल्समा चाहिँ 24 स्टोरिज मात्रै कथाहरू मात्रै समावेश हुन सके बिकज अफ यो के भन्छ चाउसरको मृत्युको कारण ओके सो देयर आर सो मेनी क्यारेक्टर इन क्यान्टरबरी टेल्स है त्यहाँ थुप्रै प्रकारको एउटा पात्रहरू छन् क्यान्टरबरी टेल्समा चाउसर वाज ट्राइङ टु पोर्ट्रे मिडल एज सोसियल सिचुएसन एन्ड क्लासिफिकेसन है र चाउसरले चाहिँ त्यो मध्ययुगीन समयमा भएको सामाजिक त्यो विविधता डाइभर्सिटी है विभिन्न किसिमको वर्गहरू धनी गरिब फटा सज्जन एउटा ठिक लाइन समाउने वकिल इन्जिनियर साइन्टिस्ट हैन यो चिकित्सक सबै प्रकारको समूहका मान्छेहरूको क्यारेक्टरलाई चाहिँ उनले त्यो 14 सेन्चुरीको त्यो समयकालमा मिडल एजको त्यो सोसल फ्याक्टरलाई उनले चाहिँ पोर्ट्रे गर्न खोजेको छन् देखाउन खोजेका छन् त्यो बेलाको समाज कस्तो थियो त्यो बेलाका मानिसहरूको कस्तो थिए वर्गहरू कस्ता थिए कस्ता कस्ता प्रवृत्तिका मान्छेहरू थिए कस्ता कस्ता ले कुराले चाहिँ समाज देशलाई प्रभाव पारिराखेको थियो भन्ने कुराको यो उनको राइटिङबाट चाहिँ त्यो कुरा पोर्ट्रे गर्न खोजेको हामीले देखाउन खोजेको पाउँछौँ सो जब तिनीहरूले टार्बल इनमा चाहिँ तिनीहरू जम्मा भए दे अल एग्रिड एन्ड दे थ्रु स्ट्रस हु टेल्स स्टोरिज फर्स्ट सो नेम केम अफ नाइट है सो देयर इज सो मेनी क्यारेक्टर इनसाइड दिस क्यान्टरबरी टेल्स सो धेरै प्रकारको त्यो क्यारेक्टरहरू पात्रहरू छ यो क्यान्टरबरी टेल्समा ओके सो वी विल डु सर्ट समरी इच त्यो क्यारेक्टरको चाहिँ सर्ट समरी हामी गर्छौँ ओके सो फर्स्टमा क्यारेक्टर वाज नाइट है फर्स्ट क्यारेक्टर वाज ए नाइट अकर्डिङ टु द न्यारेटर नाइट वाज अ नोबल लोयल एन्ड पोलाइट है र यो कथावाचकको अनुसार चाहिँ यो नाइट भन्ने एकजना व्यक्ति जो चाहिँ एकदम शानदार साहसी अनि एकदम वफादारी एकदम भद्र छ सो नाइटले चाहिँ फर्स्ट स्टोरी उनले टेलिङ गरेका छन् र ही वाज अ भेरी स्किलफुल स्टोरी टेलर है नाइट चाहिँ सो नाइट भन्ने व्यक्ति यो नाइट एउटा पात्र हो क्यारेक्टर हो यो क्यान्टरबरी टेल्सको जसले चाहिँ फर्स्ट स्टोरिज टेलिङ उनले गरेका छन् कथा वाचन उनले गरेका छन् ओके ड्युरिङ द सो मेनी अदर्स क्यारेक्टरहरू देयर सो धेरै अरू पात्रहरू पनि छ जस्तो स्क्वायर यो स्क्वायर भनेको चाहिँ सन अफ नाइट यो माथि यो नाइटको छोरा हो यो चाहिँ ओके यो नाइटको छोरा हो सो यु वाज हिज फादर्स एसिस्टेन्ट उसको बुवा नाइटको एसिस्टेन्ट सहायक थियो यु वाज ए जेन्टल ह्याप्पी बोय है भेरी स्ट्रङ एन्ड फिजिकली फिट एन्ड कर्ली हेयर अनि ऊ चाहिँ एकदम होइन जेन्टल थियो खुसी अनि एकदम बलियो शारीरिक फिटनेस पनि राम्रै थियो घुमाउरो कपाल विभिन्न त्यसको चाउसरले चाहिँ यो हरेक क्यारेक्टरको पात्रहरूको चाहिँ एकदम डिपली होइन गहिरो किसिमको उनीहरूको चाहिँ एउटा
व्याख्या गरेको अथवा देखाउन खोजेको हामी देख्छौँ। सो थर्ड क्यारेक्टर छ योमेन है। सो योमेन हि इज so many characters are there, but I just made this some number. I have given this number, but यसलाई number wise अरू पनि दिन सकिन्छ without number also. So let's see here. He is a servant of knight and squire and brilliant archer. है ऊ चाहिँ के थियो भन्दाखेरि यो योमेन भनेको चाहिँ नाइट र नाइट बाबु छोरा हुन्छ नि। नाइट भनेको एउटा पात्र, उसको छोरा चाहिँ है उसको स्क्वायर र स्क्वायर नाइट र स्क्वायरको चाहिँ के थियो त यो एकदम एउटा सेवक नोकर दास जस्तै। सो ऊ चाहिँ एकदम त्यो धनुष बाण हान्नको निम्ति आर्चर हान्नमा चाहिँ एकदम ब्रिलियन्ट पनि थिए र एक्सिलेन्ट वुड वर्कर पनि थियो उनी। टान स्किन, सर्ट हेयर, छोटो कपाल है। अनि उनको यो वुड वर्कर भनेको अब त्यही काठको काम गर्नमा एकदम सिपालु थियो उनी चाहिँ है योमेन। सो अर्को चाहिँ पार्सन भन्ने एउटा क्यारेक्टर छ त्यहाँ। चाउसरले विभिन्न क्यारेक्टरहरू राखेछन्। सो पुवर पार्सन द प्रिस्ट अफ रुलर कन्ट्री अफ चर्च। यो पार्सन भन्ने व्यक्ति चाहिँ एउटा गाउँमा एउटा सामान्य होइन दुर्गम गाउँको एउटा देशको होइन एउटा मण्डली चर्चको चाहिँ एउटा प्रिस्ट पुजारी अर्थात् पास्टर थिए भने चाहिँ पादरी थिए। र उनको क्यारेक्टरमा चाहिँ चाउसरले के भन्छन् भन्दाखेरि ही वाज ए गुड म्यान एन्ड ह्याड होली थट एन्ड डिड ओन्ली गुड डिड्स जेन्टल प्यासन इटिसी है। सो यो पार्सन चाहिँ कुनै एउटा चर्चको रुलर गाउँको एउटा चर्चको चाहिँ एउटा प्रिस्ट पास्टर र त्यहाँको सेवक मिनिस्टर थिए। र उनको क्यारेक्टरमा चाहिँ एकदम ऊ चाहिँ एउटा पवित्र जीवन जिउनुपर्छ, पवित्र सोचाइ गर्नुपर्छ र हामीले चाहिँ जहिले पनि असल काम गर्नुपर्छ भन्ने कुराको सोचाइ हुन्थ्यो उसको। र अरूको चाहिँ जहिले पनि भलाइ गर्नुपर्छ र उसले चाहिँ जिसस क्राइस्टको विषयमा उनले प्रचार गर्थे होइन। उनले चाहिँ जिसस क्राइस्टलाई बिलिभ गर्थे, विश्वास गर्थे। अनि उनले चाहिँ जिसस क्राइस्टको विषयमा, येशू ख्रीष्टको विषयमा प्रचार गर्थे। अनि उनले चाहिँ जे कुरा प्रचार गर्थे त्यो अनुसार जिउनुपर्छ भन्ने कुरामा जोड दिन्थे है। र एउटा मण्डलीको चर्चको होइन लिडर पास्टर भइसकेपछि चाहिँ इक्जाम्पल हुनुपर्छ। हामीले जे कुरा बोल्छौँ त्यो अनुसार हामी पनि जिउनुपर्छ भन्ने चाहिँ उनको एउटा धारणा थियो। सो उनी एउटा भद्र थिए, उनी प्यासन एकदम धैर्यवान थिए। सो उनी एउटा राम्रो क्यारेक्टरको रूपमा चाहिँ यहाँ देखा परेका छन् पार्सन है। उनी एउटा बाइबल अनुसार है, बाइबल अनुसार चाहिँ चल्ने, बाइबलको वचनले भनेअनुसार चाहिँ हामी चल्नुपर्छ भन्ने विचार राख्ने, हामी चाहिँ पवित्र जीवन जिउनुपर्छ भन्ने, असल काम कर्महरू गर्नुपर्छ भन्ने धारणा बोकेका व्यक्ति थिए भन्ने कुरा चाहिँ चाउसरले बताउँछन्। सो अर्को छ यहाँ प्लाउमेन है। प्लाउमेन भनेको चाहिँ हि वाज अ पार्सन्स ब्रदर एन्ड गुड फेलो। एकदम असल मान्छे थियो उनी। एउटा पार्सन जो चर्चको एउटा पास्टर थिए, पादरी थिए, प्रिस्ट थिए। अनि उसको चाहिँ के थियो ब्रदर थिए उनी चाहिँ है। सो एकदम असल मानिस पनि थिए प्लाउमेन। अनि हि वाज ए गुड पर्सन एन्ड गुड बिलिभर है। उनी एउटा राम्रो क्रिस्चियन है, एउटा विश्वासी थिए र उनी एउटा असल व्यक्ति थिए। अनि एकदम कडा परिश्रम गर्ने, हार्ड वर्क। एन्ड उनले चाहिँ चर्चलाई आफ्नो इन्कमबाट चाहिँ विभिन्न होइन त्यो आफ्नो पैसाहरू दिन्थे, अरूलाई पनि हेल्प गर्थे उनले, विभिन्न व्यक्तिहरूलाई आफ्नो इन्कमबाट। सो उनी एकदम यस्तो उदार चित्तको होइन, जेनरस पर्सन एन्ड एउटा धेरै राम्रो व्यक्ति। सो दे वर गुड बेस्ट क्यारेक्टर अफ 14th सेन्चुरी भ्यू अफ चाउसर है। यी मानिसहरू चाहिँ यो 14औं शताब्दीमा भएको मानिसहरूमध्ये
एकदम राम्रो क्यारेक्टर हैन चाउसर जेफ्री चाउसरको दृष्टिकोणमा चाहिँ उनीहरू धेरै राम्रो के थिए त पात्रहरू थिए भन्ने कुरा चाहिँ उनले आफ्नो स्टोरीमा देखाउन खोजेका छन् हो कि आफ्नो पोएममा। सो अर्को छ द वाइफ अफ बाथ है बाथको श्रीमती। अनि सो बाथ इज एन इङ्ग्लिस टाउन अन एभन रिभर नट द नेम अफ दिस वुमेन हस्बेन्ड है। सो यहाँनिर यो बाथ चाहिँ छ अर्को एउटा पात्र क्यारेक्टर। सो यो क्यारेक्टरको विषयमा अन्य हामी पछि हामी चर्चा गर्नेछौँ। सो मेनी अदर्स क्यारेक्टर एज वेल देयर बाथ छ द पार्डनर भन्ने छन् र यो अरू क्यारेक्टरको छोटो इन्ट्रोडक्सन पछि हामी अर्को सेकेन्ड पार्टमा हामी लिएर आउनेछौँ। सो टुडे जस्ट हामीले प्लमेनसम्म हामीले यो क्यारेक्टरसम्म केही कुराहरू गऱ्यौँ। सो बाँकी कुरा पछि हामी नेक्स्ट भिडियोमा हामी कन्टिन्यू हामी गर्छौँ। सो दिस मच फर टुडे। सो सी यू नेक्स्ट भिडियो। Have a nice day. Stay safe, guys. Thank you.